जय हो श्रीमद्भागवत महापुराण को जय हो। समादरणीय सज्जन वृंद, अब हामी श्रीमद्भागवत महापुराण को कथा में प्रवेश गर्दैछौँ र सबैभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने हुन्छ कि भागवत भनेको के हो। भासते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरम। भासते सर्ववेदेषु, भा भनेको वेद को प्रतिभाषित अर्थ नै भागवत हो। अनि ग भनेको गीयते नारदादिभिः, नारद जस्ता ठुला ठुला ऋषिहरूले यसलाई उद्गाहन गर्नुभएको छ, वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। अनि व को अर्थ वदन्ति त्रिषु लोकेषु, तिनै लोकमा वर्णन गरिन्छ। र त को अर्थ हुन्छ तरणिर भवसागरम, जसले यो श्रीमद् भागवत महापुराणलाई प्रेमले, श्रद्धाले, भावनाले वर्णन गर्छ भने ऊ यस भवसागरबाट पार तर्दछ। भागवत भन्दा उत्तम अरू केही पनि छँदै नै छैन, त्यो कुराको व्याख्या गरिएको छ। अर्थात् भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य र त भनेको जसले भक्ति, ज्ञान र वैराग्य तिनटै कुरालाई प्राप्त गर्छ ऊ यस भवसागरबाट पार तरेर जान्छ, उसको मोक्ष भएर जान्छ। र यो श्रीमद् भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू रहेका छन्, 335 अध्याय छन् र 12 स्कन्द। स्कन्द भन्नाले पाटा भागहरू यसका 12वटा रहेका छन्। अनि यो श्रीमद् भागवत महापुराण सबैभन्दा पहिला भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भएको थियो चतुश्लोकी भागवतको रूपमा। अनि भगवान नारायणले आफ्ना पुत्र स्वरूप ब्रह्माजीलाई सुनाउनु भयो। ब्रह्माले आफ्ना पुत्र नारदजीलाई सुनाउनुहुन्छ, नारदजीले व्यासजीलाई सुनाउनु भयो र व्यासजीले त्यो 4 श्लोक भागवतको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि व्यासजीले त्यो 18,000 श्लोकले परिपूर्ण भएको भागवत आफ्ना पुत्र शुकदेवजीलाई पढाउनुहुन्छ र तिनै शुकदेवजीले गंगा नदीका किनारमा राजा परीक्षितलाई सुनाउनुहुन्छ र परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ र तिनै सुतजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई त्यही भागवत सुनाउनुहुन्छ र तिनै ऋषिहरूको परम्परा चल्दै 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 आज भद्रपुर 10मा नीलराज तथा हिमा कोइरालाका घरका आँगनमा पनि यो भागवत प्रारम्भ भइसकेको छ। हेर्नुहोस्, यो भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ नै श्रीमद् भागवत महापुराण हो। हेर्नुहोस्, नारायणबाट सुरु भएर यहाँसम्म आएको हो, एउटा पारम्परिक ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण भनेको। र यो श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्नु पूर्व सर्वप्रथम यहाँ व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम, मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। हाम्रो पूर्वीय दर्शनले 3 चोटि मङ्गलाचरण गर्ने विधान बताएको छ शास्त्रमा। त्यही अनुसार सर्वप्रथम यहाँ व्यासजीले भागवतको पनि मङ्गलाचरण गर्नुहुन्छ। जन्मादस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यद् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो भागवतको मङ्गलाचरणको पहिलो श्लोक हो सज्जन। र व्यासजीले मङ्गलाचरण गर्दाखेरि बडा अचम्म तरिकाले मङ्गलाचरण गर्नुभएको छ। कुनै पनि देवी देवताको नामै नलिकन भागवतको मङ्गलाचरण गर्नुभएको छ। सत्यम परम धीमहि भनेर सत्यरूपी परमात्माका चरणमा सत्सत वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ।
जन्मादस्य यतोऽन्वयादितरतः अस्यः श्रीकृष्णस्य जन्मादि भवति। भगवान श्री कृष्ण को जन्म हुन्छ कहाँ भन्दा यत्र मथुरायाम मथुरामा वसुदेव जी का घरमा भगवान श्री कृष्णचन्द्र को जन्म हुन्छ भनेर अर्थ गर्नुभयो। कसैले भन्नुभयो कि भगवान कृष्ण को जन्म त कंसका जेलखानाभित्र भएको थियो त हैन, हामीहरूले सुनेको त त्यही हो नि, कंसका जेलखानाभित्र भगवान कृष्णको जन्म भयो भनेर। तर वसुदेवजीले भन्नुभयो देवकीका घरमा वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भनेर भन्नुभयो। कसरी अर्थ गर्नुभयो त व्यासजीले भन्दा न गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिँदैन रे सज्जन, जुन घरमा इटा पत्थर सिमेन्टले बनेको घर हुन्छ नि त्यो घरलाई घर भन्दैन हाम्रो शास्त्रले। अहिले त 5 सुते 7 सुते हैन, कति सुते हो 10 सुते रड लगाएर बनाएको बलियो घर, भूकम्प प्रतिरोधात्मक घरलाई पनि घर भन्दैन हाम्रो शास्त्रले। घर भनेको के हो भन्दा घर भनेकी पत्नी अरे। घरलाई घर के भन्नु र सखे, घर भन्नु नै पत्नी हुन्। घर त पत्नीको हुन्छ अरे। श्रीमती नभएको घर घर जस्तो कहिले पनि हुँदैन। श्रीमती र आमा नभएको घर घर जस्तो कहिले पनि हुँदैन। हेर्नुहोस्, त्यसैले श्रीमती र आमा जुन घरमा हुनुहुन्छ त्यो घरलाई मात्रै आमा भनिन्छ अरे। आफ्नी धर्मपत्नी श्रीमती एउटा रुखका छारी मुनि बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। आफ्नी धर्मपत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ अरे। पत्नी जहाँ बस्छिन् त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। त्यसै कारणले गर्दा वसुदेव की पत्नी देवकी पनि जेलखानामै, कंसकै जेलखानामा कारागारमै हुनुहुन्थ्यो नि त। त्यसैले जहाँ देवकी हुनुहुन्छ त्यो वसुदेवको घर थियो। हेर्नु, त्यसलाई कंसको कारागार भन्न मिल्दैन। अनुपश्चात अयात अगच्छत इतरत्र गोकुले। त्यस पश्चात वसुदेवजीले ढाकीमा बोकेर भगवान कृष्णलाई गोकुलमा लिएर जानुभयो। गोकुलमा गएर स्वयसु गोपेशु राजा तेती स्वराड ग्वाल बालकहरूका बिचमा शोभायमान बनेर भगवान कृष्ण खेल्नुहुन्छ। दही चोरी माखन चोरी लीलाहरू गर्नुहुन्छ। विविध लीलाहरू भगवानले गर्नुहुन्छ। अनि त्यस पश्चात त्यस्ता भगवान कृष्णलाई मार्न भनेर अकासुर बकासुर धेनुकासुर अरिष्टासुर पुतना जस्ता राक्षसहरू आए। तर निरस्त कुहकम त्यस सबैलाई परास्त गरिदिएर भगवानले मोक्ष गति प्रदान गर्नुभयो। अनि भगवानको लीला देखेर आदि कवय ब्रह्मणे अपि मुह्यन्ति। ठुला ठुला ऋषि मुनि साधु सन्तको त कुरै छोडौँ, ब्रह्माजी पनि मोहित हुनुहुन्थ्यो। भगवानले के गर्न खोज्नु भएको भन्ने कुरा ब्रह्माले पनि बुझ्न सक्नुहुन्न थियो। त्यस्ता लीलाधारी भगवान हुनुहुन्छ। र त्यस्ता कृष्णका 3 प्रकारका लीलाहरू नमृषा इति अमृषा एकदमै सत्य लीलाहरू छन्। कृष्णका 3 प्रकारका लीला वृन्दावन मथुरा र द्वारिका का सम्पूर्ण लीलाहरू चाहिँ नमृषा इति अमृषा, यी झुटा कुरा होइनन्, एकदमै सत्य लीलाहरू रहेका छन्। अनि तिनै परब्रह्म परमात्मा भगवान श्री कृष्ण जो यस्ता लीलाधारी परब्रह्म परमात्मा भगवान कृष्णले वृन्दावनमा बसेर जब वेणुनाद गर्नुहुन्छ, वेणुनाद गर्दाखेरि कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको वेणुनादलाई सुन्न सुरु गर्दथिन् र जलमा थलमा जलको भाव परिवर्तन भइदिन्थ्यो। यस्ता लीलाधारी परब्रह्म परमात्मा भगवान वंशी बिहारी श्रीकृष्णाय यस्ता भगवान श्री सत्यम श्रीकृष्णम परम परमेश्वरम धीमहि वयम सर्वे ध्यायम। यस्ता लीलाधारी भगवान श्री राधा कृष्णका चरणमा सत्सद वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्दछौ भनेर व्यासजीले पनि भागवतको मङ्गलाचरण गर्नुभएको छ। भन्नुहोस् राधा कृष्ण भगवानको धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते
किं वा परैरीश्वरः सद्योरिद्यवरुध्यते प्रकृतिवी शुश्रूषुभिस्तक्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्म प्रोजित कलितवोत्र परमः। यो श्रीमद् भागवत महापुराण छल कपट ईर्ष्या द्वेषदेखि पर रहेको कितव रहित धर्म श्रीमद् भागवत महापुराण। यो छल कपट ईर्ष्या द्वेषबाट पर रहेको धर्म यो भागवत धर्म भनिन्छ सज्जन। यसलाई यो भागवत धर्म हो। धर्म दुई प्रकारका हुन्छन्, एउटा ग्राम्य धर्म, अर्को परम धर्म। यो भागवत धर्मको सम्बन्ध चाहिँ परमात्मासँग छ, भगवानसँग जोडाउँछ यसले हामीहरूलाई। त्यस्तो परम धर्म यो श्रीमद् भागवत महापुराण। र यो श्रीमद् भागवत महापुराण महामुनि कृते, महामुनि भनेको नारायणेन कृते, भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ यो श्रीमद् भागवत महापुराण हो। र यो भागवतलाई श्रवण गर्नेवाला श्रोताले निर्मत्सर बन्नुपर्दछ। निर्मत्सराणाम सताम। निर्मत्सर व्यक्तिहरूको, सज्जनहरूको धन भनेर यो भागवतलाई मानिन्छ। निर्मत्सर भनेको के हो भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा मनुष्यका शत्रुहरू हुन्छन्। यी शत्रुहरूलाई परास्त गरेर अनि दिव्य भावनाले मानवले यो भागवतलाई श्रवण गर्न सक्यो भने भागवतले पूर्ण नगर्ने केही पनि छैन। र भागवतलाई सुनिरहनु परेन। म भागवत लगाउँछु अब भन्ने मनमा इच्छा मात्रै जागृत गर्न थाल्यो नि जुन दिनदेखि, होइन? जुन दिनदेखि भागवत लगाउने इच्छा मात्रै मनमा जागृत भयो त्यसै दिनदेखि भगवान आएर उसका हृदयमा बसेर उसलाई कल्याण गर्न थालिहाल्नुहुन्छ अरे। शुश्रूषुभि तक्षणात् सद्य हृदय अवरुध्यते भगवान। हेर्नुहोस्, म भागवत सुन्छु भन्ने इच्छा मनमा जागृत जुन दिन भयो त्यसै दिनदेखि भगवान आएर उसका हृदयमा विराजमान हुनुहुन्छ र उसको कल्याण गर्न सुरु गरिहाल्नुहुन्छ। अब अघि नै मैले भने नि, माता हिमादेवी कोइरालाले कहिलेदेखि भागवत लगाउने इच्छा राख्नु भएको, हेर्नुहोस्, यसै गरी सुन्ने इच्छा राख्नु भएको। जहिलेदेखि इच्छा गर्नुभयो तहिलेदेखि भगवान आएर उहाँका हृदयमा बस्न थालिहाल्नु भएछ। उसले, किनकि भागवतले भन्यो नि त यो कुरा त, होइन? जुन दिन इच्छा राख्यो मनमा त्यसै दिनदेखि भगवान आइहाल्नुहुन्छ अरे र ऊ हृदयमा बसेर उसको कल्याण गर्न सुरु गरिहाल्नुहुन्छ अरे। अब सुन्ने इच्छा मात्रै राख्ने बित्तिकै भगवानले कल्याण गर्न सुरु गर्नुहुन्छ भने सुनिसकेपछि त के हुन्छ हुन्छ अब भनेर साध्य नै छैन, होइन? त्यसैले यो श्रीमद् भागवत महापुराणको महिमा अपार रहेको छ। र यो भागवतलाई मन लगाएर भावनाले, श्रद्धाले, विश्वासले, आस्थाले जसले सुन्न सक्यो उसको कल्याणै कल्याण छ। निगम भनेका वेद, वेद रूपी वृक्षमा फलेको मिठो फल सुखदेवजी महामुनिका मुखारविन्दबाट निश्रित यो ग्रन्थ श्रीमद् भागवत महापुराण रहेको छ। हेर्नुहोस्, र यो भागवत महापुराणलाई त जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ सुन्नुपर्छ। एकचोटि दुईचोटि सुनेर हुँदैन। भागवत त मुहु भनेको बार बार सुन्नुपर्छ, बारम्बार सुन्नुपर्छ। कहिलेसम्म सुन्नुपर्छ त भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म यो आत्मा गएर परमात्मामा मिल्दैन तबसम्म जहाँ जहाँ भेटिन्छ, जुन अवस्थामा भेटिन्छ यो भागवतलाई सुनिरहने हो। र सुन्ने श्रोताले रसिक र भावुक बन्नुपर्छ अरे। भगवानलाई हृदयमा धारण गरेर भगवानको भक्ति जागृत गर्दै र भावनाले ओतप्रोत भएर भक्ति श्रद्धापूर्वक भागवत सुन्नेवाला व्यक्तिको कल्याणै कल्याण हुन्छ भनेर यसरी भागवतको वर्णन गरिएको छ। र एउटा नैमिषारण्य नाम गरिएको पावन भूमि आज पनि छँदैछ भारतमा, नैमिषारण्य क्षेत्र। र त्यो नैमिषारण्य नाम गरिएको पावन भूमिमा सौनकादि 88,000 ऋषिहरू बस्नु भएको छ। सौनकादि ऋषि 88,000 ऋषिहरूले यज्ञ यागादिहरू गरेर, अनुष्ठानहरू गरेर विराजमान हुनुभएको थियो त्यो पावन भूमिमा। सुत पौराणिक नाम गरिएका ऋषि सुतजी महामुनि जो त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य
वर्तमानलाई जान्नेवाला हुनुहुन्छ। त्यस्ता सुतजी महामुनि बिहान उठेर स्नान ध्यान गरेर आएर व्यासासनमा बसिसकेपछि ती सौनकादि 88,000 ऋषिहरूले सुतजी समक्ष प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ, गुरुदेव अब अगाडि त घोर कलियुग आउँदैछ र कलियुगी मानवको कल्याणका लागि हामीहरूलाई बडा चिन्ता लागेको छ। त्यसै कारणले हजुर समक्ष हामी केही प्रश्नहरू गर्न चाहन्छौँ भनेर सौनकादि ऋषिहरूले सुतजी समक्ष प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ, गुरुदेव पुंसाम एकान्तत श्रेय तन्न संशीतो मर्हसि। पहिलो प्रश्न गर्नुभयो ऋषिहरूले, गुरुदेव मनुष्यको कल्याण के गर्दा हुन्छ र मनुष्यको कर्तव्य के हो? मनुष्यको कल्याण के गर्दा हुन्छ र मनुष्यको कर्तव्य के हो? मानव भएर जन्म लिएर यो धरतीमा आएपछि जन्मने, हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै हो कि मानव भएर यो धरतीमा आएपछि अरू पनि केही गर्नुपर्छ त? गर्नुपर्छ यदि भने के गर्नुपर्छ त? मानवको के गर्दा कल्याण हुन्छ गुरुदेव भनेर पहिलो प्रश्न गर्नुहुन्छ। अनि दोस्रो प्रश्न गर्नुहुन्छ, अतः सादोत्र यत्सारम समुद्रित्य मनीषयाः। गुरुदेव शास्त्रहरू धेरै छन् हाम्रा शास्त्रहरू, तर शास्त्रमा एउटा शास्त्र पढो एक थोक भनेको छ, अर्को शास्त्र पढो अर्थोक भनेको छ। सबै शास्त्रहरूलाई पढेर ज्ञान हासिल गर्न सक्ने क्षमता सबैमा नहुन सक्छ। अझ कलियुगी मानवमा त त्यो क्षमता हुँदैन भने सम्पूर्ण शास्त्रले भन्न खोजेको कुरा चाहिँ के हो त? शास्त्रको सार तत्त्व के हो गुरुजी भनेर सार तत्त्वका रूपमा प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न। तेस्रो प्रश्न गर्नुहुन्छ, अवतार कथा शुभा, भगवानका अवतारहरू कतिवटा रहेका छन् भनेर तेस्रो प्रश्न गर्नुहुन्छ। चौथो प्रश्न गर्नुहुन्छ, देवक्यम वसुदेवस्य जातो यस्य चिकीर्षया। भगवान श्रीकृष्णचन्द्रले देवकी र वसुदेवकै घरमा जन्म लिएर आउनुपर्ने मुख्य कारण के थियो त? देवकी र वसुदेवले के त्यस्तो पुण्य कर्म गरे, के धर्म गरे जो कि साक्षात् परब्रह्म परमात्मा भगवान स्वयं पुत्र बनेर जसका घरमा आउनुभयो भनेर प्रश्न गर्नुहुन्छ। अनि पाँचौं प्रश्न गर्नुहुन्छ, लीला विदधत स्वैर ईश्वर स्यात्म मायया। भगवान कृष्णले यो धरतीमा आएर कति वर्ष लीला गर्नुभयो र कृष्णका सम्पूर्ण लीला कथाहरूका विषयमा सुनाइदिनुहोस् गुरुदेव भनेर पाँचौं प्रश्न गर्नुहुन्छ। अनि छैटौं प्रश्न गर्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि समकाष्ठा मदुनोपेते धर्म कम शरणम गता। गुरुदेव भगवान कृष्णले 125 वर्षसम्म लीला गरेर यो धरतीबाट परमधाम गएपछि, भगवान कृष्ण गोलोकधाम गएपछि धर्म कसका शरणमा गयो त गुरुजी? धर्म के गर्दा हुन्छ? धर्मको परिभाषा के हो भनेर चाहिँ छैटौं प्रश्न गर्नुहुन्छ। यी 6वटा प्रश्न नै मुख्य प्रश्न हुन् भागवतका। यिनै 6वटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर सुन्नेछौँ। 6वटा प्रश्नको उत्तर इति सम्प्रश्न सम्पृष्टो विप्राणां रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। भन्नुहुन्छ कि सुतजी महामुनि ऋषिहरूले गरेको प्रश्न सुनेर साह्रै खुसी हुनुभयो, साह्रै प्रसन्न हुनुभयो। किनकि भगवानका भक्तहरूलाई भगवानका बारेमा सोधिदियो भने उहाँहरू साह्रै छिटो प्रसन्न हुनुहुन्छ। हामी जस्ता संसारिक व्यक्तिलाई संसारका विषयमा कसैले सोधिदियो भने हामी खुसी हुन्छौँ। त्यस्तै प्रकारले भगवानका भक्तहरूलाई भगवानका बारेमा कसैले सोधिदियो भने उहाँहरू साह्रै छिटो प्रसन्न हुनुहुन्छ। अनि ऋषिहरू पनि अत्यन्त प्रसन्न हुनुभयो। अनि प्रसन्न भएर भन्नुहुन्छ सुतजीले, हे ऋषिमुनि हो, तपाईँहरूले गरेको प्रश्नको उत्तर म अवश्यमेव दिन्छु, तर प्रश्नको उत्तर दिनुभन्दा पहिले म मेरा परम गुरुको ध्यान गर्छु। किनकि गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना भवसागर पार तर्न सकिँदैन। त्यसैले म मेरा परम गुरुको ध्यान गर्छु सर्वप्रथम भनेर सुतजीले आफ्ना परम गुरुको ध्यान गर्नुहुन्छ। सुतजीका गुरु भनेका सुकदेवजी महामुनि हुनुहुन्छ। सुतजीका गुरु सुकदेवजी हुनुहुन्छ। सुकदेव भनेको व्यासजीका पुत्र हुनुहुन्छ।
व्यासजी भनेको भगवान नारायणको अंश अवतार हो हेर्नुहोस्। भगवानका 24 अवतार मध्येमा एक अवतार व्यास अवतार हो, भगवानकै अवतार हो र जसको अवतार भनेको चाहिँ यो संसारमा चाहिँ पूर्वीय दर्शन शास्त्रहरूको व्याख्या गर्नका निमित्त हामी जस्ता अज्ञानी मानवहरूको कल्याणका निमित्त नै व्यासजीको अवतार भएको थियो हेर्नुहोस्। र व्यासजी महामुनिले व्यासजीका कि पत्नीको नाम थियो बिटिका, जसलाई पिङ्गला पनि भनेर भनिन्छ। व्यासका पत्नीका दुईटा नामहरू आउँछन् र व्यासकी पत्नी बिटिकाका गर्भमा सुखदेवजी महामुनि 12 वर्षसम्म निरन्तर बस्नुभयो। आमाका गर्भमा 12 वर्ष बस्नुभयो र 12 वर्ष पश्चात जन्म लिएर नाल पनि बेडिआएकै थिएन। त्यो नाललाई जनै जस्तो बनाएर काँधामा बेरेर अनि सुखदेवजी त जङ्गलतिर जान लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूतहृदयं मुनिमानतोस्मि। सुखदेवजी महामुनि जन्मिँदैखेरि आफ्नो नाललाई जनै जस्तो बनाएर काँधमा बेरेर अनि त्यस पश्चात जङ्गलतिर भजन गर्न भनेर जान लाग्नुभयो। व्यासजीले विचार गर्नुभयो छोरो भनेको त बुढापाको सहारा हुन्छ भन्छन्, बुढेसकालको लाठी हुन्छ भन्छन् छोरो त, तर मेरो छोरो त जन्मिने बित्तिकै जङ्गलतिर जान लाग्यो भनेर व्यासजीलाई बडा पीडा भयो मनमा। अनि व्यासजीले चाहिँ पुत्र पुत्र नजाऊ बाबु नजाऊ वनमा भन्दै भन्दै जङ्गलतर्फ जान लाग्नुभयो। उहाँ पनि छोराका पछि पछि जानुहुन्छ। पुत्र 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 नजाऊ नजाऊ भन्दै भन्दै जाँदै हुनुहुन्थ्यो। जनी जङ्गलमा गएर पनि पुत्र पुत्र भनेर कराउँदाखेरि उताबाट प्रतिध्वनि आवाज आएछ। हामीहरूले जङ्गलमा गएर करायौँ बोल्यौँ भने हामीहरूले बोलेको आवाज फर्केर आउँछ, प्रतिध्वनि आवाज आउँछ। त्यस्तै प्रकारले व्यासजीले पनि पुत्र पुत्र भनेर कराउँदा उताबाट प्रतिध्वनि आवाज आयो हेर्नुहोस्। प्रतिध्वनि आवाज आइसकेपछि अनि व्यासजीले विचार गर्नुभयो यो मेरो मात्रै छोरो होइन रहेछ। गुफा कन्दरा लता वृक्ष वनवनबाट पुत्र पुत्रको आवाज आउँदैछ भने यो मेरो मात्रै छोरो होइन रहेछ। तम सर्वभूत हृदयम मुनिमानतोस्मि, सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले निवास गर्नुहुने परब्रह्म परमात्मा भगवान नै पुत्र बनेर आउनुभएको रहेछ। मलाई सबै कुरा थाहा भयो, साक्षात् परब्रह्म परमात्मा भगवान नै पुत्र बनेर आउनुभएको रहेछ भन्ने कुरा थाहा भयो। जगत कल्याणका निमित्त उहाँको अवतार भएको रहेछ भन्ने कुरा थाहा भयो र आफ्ना पुत्रलाई जङ्गलमै छोडेर व्यासजी आउनुहुन्छ। जङ्गलमा छोडेर आउनुभयो अनि आएर व्यासजी महामुनि आफ्ना आश्रममा बसेर शिष्यहरूलाई राखेर भागवत पढाउन लाग्नुभयो। व्यासजीले व्यासजीका आश्रममा भागवतको अध्ययन गरेर विद्यार्थीहरू पढ्ने गर्दथे। अनि एक दिनको कुरा तिनै व्यासजीका पुत्र शिष्यहरू दाउरा खोज्न भनेर जङ्गलमा गएछन्। दाउरा खोज्न जाँदा व्यासजीले पढाएका ती भागवतका श्लोकहरूलाई उच्चारण गर्दै गर्दै अनि दाउरा खोज्दै थिए। ती भागवतका श्लोकहरूलाई उच्चारण गर्दा उनीहरूले तिनै सुखदेवजी महामुनि त्यही जङ्गलमा निराकार ब्रह्मको चिन्तन गरेर बस्नुभएको थियो, सुन्नुभएछ। हेर्नुहोस्, सुखदेवजीले सुन्नुभएछ। व्यासका शिष्यहरूले भागवतका श्लोकहरूलाई गाएको सुन्नुभएछ। त्यो भागवतका श्लोक सुन्दाखेरि सुखदेवजीलाई पनि भागवत पढ्ने इच्छा लागेछ। जुरुक्क उठ्नुभयो, उठेर आएर भन्नुभयो भाइ हो तिमीले यति मिठा मिठा श्लोकहरूलाई वर्णन गर्छौ नि, यति मिठा श्लोक कहाँ हुन्? कृष्णका श्रृङ्गार रसले परिपूर्ण भएका श्लोकहरूलाई तिमीहरूले उच्चारण गर्छौ नि, कहाँ श्लोक हुन् भनेर सोध्नुभएछ सुखदेवजीले। भन्दा यी त भागवतका श्लोक हुन् भने। साह्रै मिठा श्लोकहरू वर्णन गर्यौ तिमीहरूले, अरू पनि सुनाऊ न भनेर भन्नुभयो। व्यासका शिष्यहरूले भने हामीहरूलाई त गुरुजीले जति पढाउनु भएको थियो त्यति त हामीले वर्णन गरिसक्यौँ, भनिसक्यौँ। अब हामीलाई यहाँभन्दा धेरै आउँदैन, पढेका छैनौँ हामीले।
तपाईलाई मिठो लाग्यो यदि भने हाम्रा गुरुजीसँग त यस्तै मिठा मिठा 18,000वटा श्लोक छन् भागवतका। तपाईलाई मिठो लाग्यो भने हिँड्नुहोस् भने त। तिमीहरूका गुरु भनेका चाहिँ को हुनुहुन्छ नि भन्दा हाम्रा गुरु भनेका व्यासजी हुनुहुन्छ। शुकदेवजीलाई पिताजीले पढाउनु भएको रहेछ भन्ने सुनेर भागवत पढ्ने इच्छा लाग्यो। एउटा दुईटा व्यासका शिष्यहरूले उच्चारण गरेको भागवतका श्लोक सुन्दा शुकदेवजीलाई पुरै भागवत सुन्ने र पढ्ने इच्छा मनमा जागृत भयो। अनुसार भागवतका श्लोकले सबैलाई आकर्षण गर्दछ। अनुसार यो अरूको आकर्षण शक्ति होइन, यो भागवतका श्लोकको आकर्षण शक्ति हो। किनकि प्रत्येक भागवतका श्लोकमा शब्द शब्दमा भगवान विराजमान हुनुहुन्छ। भागवतमा सजन यो परमात्माको शक्ति विद्यमान छ भागवतमा। त्यसैले त हामी सबैलाई कसलाई कता कताबाट तानेर यहाँ एकै छारी मुनि राखेको छ भागवतका श्लोकले। यो अरूले तानेकै होइन, कसले तानेको? भागवतका श्लोकले तानेको हो। शुकदेवजीलाई पनि भागवतका श्लोकले तानेर ल्यायो। व्यासजीले देख्नुभयो जङ्गलमा गएको छोरो फर्केर आयो भनेपछि कति खुसी लाग्यो होला व्यासजीलाई। र तिनै शुकदेवजीलाई आफ्ना छोरालाई राखेर अनि भागवत पढाउनुहुन्छ व्यासजीले। र शुकदेवजीले पनि भागवत पढ्नुभयो र पढेर पछि गएर तिनै शुकदेवजीले राजा परीक्षितलाई गङ्गा नदीका किनारमा भागवत सुनाउँदा सुत पौराणिक ऋषिले पनि सुन्नु भएको थियो। र सुतजी भन्नुहुन्छ तम व्यास सोनुमपयामि गुरुम मुनीनाम। मेरा परम गुरु व्यासजीका पुत्र शुकदेवजी महामुनिलाई म बारम्बार प्रणाम गर्दछु। अध्यात्म दीपमतिथि तिर्षतां तमुन्दम संसारिणां करुणया पुराण गुह्यम। मेरा गुरु संसार रूपी सागरबाट पार तर्न इच्छुक व्यक्तिहरूलाई पार तार्नका निमित्त अध्यात्म दीप बनेर, अध्यात्मको ज्योति बनेर भागवत स्वयं साक्षात लिएर अवतरित भएर आउनुहुने मेरा परम गुरु शुकदेवजीलाई म बारम्बार प्रणाम गर्दछु भनेर सुतजी महामुनिले आफ्ना परम गुरु शुकदेवजीको ध्यान गर्नुहुन्छ। गुरु बिना ज्ञान प्राप्त गर्न सकिँदैन, गुरु बिना भवसागर पार तर्न सकिँदैन। त्यसैले आउनुहोस् हामी पनि एकैछिन आफ्ना आफ्ना गुरुको स्मरण गरौँ, गुरुदेवको ध्यान गरौँ अनि पुनः हामी अगाडि बढ्ने जाउँ। भन्नु सद्गुरुदेव भगवानको जय हो, शुकदेवजी महाराजको जय हो। गुरुदेव हजूर को चरण कमल ले भव सागर अब तर न सको। गुरुदेव हजूर को चरण कमल ले भव सागर अब तर न सको। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजूर को चरण कमल ले भव सागर अब तर न सको। ऊँचा हुन नीच भए मेरो छैन मति।
चाहुदा हुन् नीच भए मेरो छैन मति सब सम गरी जब ज्ञान दियो अब गुण गाउन सक्छु कति जति भस्दछु मेरो सुख हृदयले अर्जी हरदम नित्य गरौँ जब जन्म भयो तब भूल भयो अब जीवन सुधारौँ पाओ परों गुरुदेव हजुर को चरण कमल ले भव सागर अब तर न सकूं। मर्म बुझिना धर्म दियो तब कर्जी भए हो कर्म गरे जब मर्म बुझिना धर्म दियो तब कर्जी भए अर्पण रहे न तड़पन बीच अंधो भई देव डूब न गए अब छैन केही को इच्छा यहाँ तिम्रै चरण लाई पूज न सकूं जब जन्म भयो तब भूल भयो अब जीवन सुधारौं पाओ परों गुरुदेव हजुर को चरण कमल ले भव सागर अब तर न सकूं गुरुदेव हजुर को चरण कमल ले भव सागर अवतर न सकूं भव सागर अवतर न सकूं भव सागर अवतर न सकूं। सद्गुरुदेव भगवान को जय हो। अपना अपना गुरुदेव को जय हो। सुखदेव जी महाराज को जय हो। सुतजीले आफ्ना परम गुरु सुखदेव जी महामुनि को स्मरण गर्नुहुन्छ अनि ऋषिहरूले गरेको प्रश्नको उत्तर दिनुहुन्छ। भन्नुहुन्छ सबै पुंसां परो धर्मो यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसेदते। गुरुदेव यहाँ सुत जी महामुनि भन्नुहुन्छ हे ऋषिमुनि हो मनुष्यको कर्तव्य हो र मनुष्यको कल्याण पनि त्यसैले गर्छ र कर्तव्य पनि हो र मानव भएर यो धरतीमा आएपछि मानवले परमात्मा प्राप्तिका लागि कर्म गर्न सकेन यदि भने ईश्वर प्राप्तिका लागि कर्म गर्न सकेन भने मानवले घर बनाउन सम्पत्ति कमाउन पढ्न लेख्न
अनि जग्गा जमिन चाहिँ किन्नका लागि सम्पत्ति उपार्जन गर्नका लागि मात्रै मानवले आफ्नो जीवन समर्पण गर्यो। तर मानव जीवनमा कहिल्यै पनि ईश्वर प्राप्तिका लागि कर्म गर्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु। किनकि संसारमा बसेर मानवले संसारिक वस्तुतिर मात्रै रुमल्लिने वाला मानवको कहिल्यै पनि कल्याण हुँदैन। किनकि ईश्वर प्राप्तिको साधना कर्म गर्न सकेन र मानव जीवनमा भगवत भक्ति जागृत गर्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु। वासुदेवे भगवती भक्ति योग प्रयोजिता। जे गरेर भए पनि भगवान वासुदेवमा भक्ति जागृत गर्नु नै मानवको परम कर्तव्य हो र मानवको कल्याण पनि त्यसैले हुन्छ। वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परम तपः। मानवले जे कर्म गर्दछन् ती सबै कर्महरूलाई भगवान वासुदेवमा समर्पण गर्नु पर्यो। भगवान वासुदेव प्रति सर्वसमर्पित भाव दर्शाउनु पर्यो र अनि आफूले गरेका प्रत्येक कर्मलाई भगवान प्रति समर्पण गर्न सकेन भने मानवको कल्याण हुँदैन। यो संसार भनेको भगवानको हो, म पनि भगवानको हुँ र मेरा परिवार पनि भगवानका। मेरो जग्गा जमिन वस्तु भाव जे छ, मेरो नोकरी चाकरी जे छ त्यो सबै भगवानको हो। म जे गर्छु भगवानका लागि गर्छु भन्ने भाव लिएर मानवले गरेका प्रत्येक कर्मलाई ईश्वरमा समर्पण गर्न सकेन भने मानवको कल्याण कहिले पनि हुँदैन भनेर यसरी सुनाउनुहुन्छ। अनि भगवानका अवतारका विषयमा यहाँ वर्णन गरिएको छ। एतन् नानावताराणां निधानं बीजमव्ययं यस्यां शंसेन सृज्यन्ते देवतिर्यङ्ग्रियोनिशो। सुतजी भन्नुहुन्छ भगवानका अवतार त कति छन् भनेर साध्य नै छैन। यति अवतार भनेर भगवानका विषयमा चर्चा गरेर वर्णन गरेर कहिले पनि सकिँदैन। तर भगवानका मुख्य अवतार भनेका 24 अवतारहरू रहेका छन् र ती 24 अवतार मध्येमा एते चम्सकला पुंस कृष्णस्तु भगवान स्वयं। 24 अवतार मध्येमा पनि कृष्णको जस्तो परिपूर्णतम अवतार चाहिँ अरू कसैको पनि छैन है भनेर सुनाउनुहुन्छ। अनि हे ऋषि मुनि हो, अब म तपाईहरूलाई मेरा बुद्धिले मेरा ज्ञानले भने अनुसारका भ्याए अनुसारका कथाहरू अवश्यमेव सुनाउँछु। यथाधीतम यथामति भनेर भन्नुहुन्छ। ऋषिहरूले प्रश्न गर्नुभयो। व्यासजीले सुखदेवजी महामुनिलाई भागवत पढाएपछि सुखदेवजीले राजा परीक्षितलाई कहिले कसरी भागवत सुनाउनुहुन्छ र व्यासजीले भागवतलाई पहिला कसरी संरचना गर्नुभएको थियो भनेर ऋषिहरूले प्रश्न गर्नुहुन्छ सुतजीसँग। सुतजी भन्नुहुन्छ द्वापरे समनो प्राप्ते तृतीये युगपर्यये जात पराशराद योगी वासव्याम कलया हरे। एकचोटिको कुरा, व्यासजी महामुनि व्यास गुफामा बसिरहनु भएको थियो। हजुरहरू कोही बद्रीनारायण धाम जानु भएको छ भने बद्रीनाथ धामदेखि 1 किलोमिटर अगाडि व्यास गुफा आज पनि छँदैछ, जहाँ व्यासजी बस्नु भएको थियो। सरस्वती नदीको पश्चिम किनारमा व्यासजीको आश्रम रहेको छ। त्यो आश्रममा बसेर व्यासजीले विचार गर्नुभयो, अगाडि त घोर कलियुग आउँदैछ। अब त्यो कलियुगमा आसुरी प्रवृत्तिका मनुष्य हुन्छन्, अल्छी स्वभावका मानव हुन्छन्, कर्म थोरै गर्छन्, फलको आशा धेरै गर्छन् कलियुगी मानवले। भने त्यस्ता अल्प बुद्धि भएका अल्प आयु भएका कलियुगी मानवको कल्याण के गर्दा होला त भनेर व्यासजीलाई बडा चिन्ता लाग्यो। त्यतिखेर कसको भन्दा हाम्रो चिन्ता लागेछ व्यासजीलाई। हेर्नुहोस् त्यतिखेर हामी कलियुगी मानवको चिन्ता लागेछ। अनि व्यासजीले चिन्तित भएर बसेर चाहिँ अनि त्यस पश्चात सबैभन्दा पहिला वेद एउटा मात्रै थियो। एउटा वेदमा 1 लाखवटा मन्त्रहरू थिए। त्यो 1 लाख मन्त्रले युक्त भएको वेदलाई 4 भागमा विभाजन गरिदिनु भयो व्यासजीले। किनकि त्यत्रो मन्त्रले युक्त भएको वेद पढ्दैनन् कलियुगी मानवले भनेर
एवढा बेदलाय 4 भागમાં વિભાજન કરી દીધું બો ऋग्यजो साम अथर्वाख्या वेदा सत्वार उद्धृता ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद भनेर नाम बनी राखिदिनु भयो एक एकवटा शिष्यहरूलाई पढाएर एक एकवटा वेद पढाउनु भयो बोलाएर शिष्यलाई 4 जनालाई र तिमीहरूले यो वेदको प्रचार प्रसार गर्दै जानु है भनेर आज्ञा दिनुभयो। अनि त्यस पश्चात फेरि व्यासजीले 1,00,000 श्लोकले युक्त भएको महाभारत ग्रन्थको संरचना गर्नुभयो। सबैभन्दा ठुलो र पुरानो काव्य भनेको महाभारत हो। महाभारत जति ठुलो र पुरानो काव्य अरू कुनै पनि छैन, जसमा 1,00,000 वटा श्लोकहरू रहेका छन्। 18 पर्वले युक्त भएको महाभारतको संरचना व्यासजीले गर्नु। अनि व्यासजीले 17 वटा महापुराणहरूको पनि संरचना गर्नुभयो। तर व्यासजीका मनमा शान्ति भएन। त्यति गर्दा पनि के गरिन होला जस्तो भइरहन्छ। अनि दुखी भएर चिन्तित भएर व्यासजी व्यास गुफामा बसिरहनु भएको थियो। त्यतिखेरै व्यासजीका आश्रममा नारद महामुनि आउन लाग्नुभयो। नारदजीले हातमा वीणा बोक्नु भएको छ। वीणा बोकेर भगवान नारायणको नाम संकीर्तन गर्दै गर्दै व्यासजी उपस्थित हुनका आश्रममा नारदजी आउन लाग्नुभयो। आकाश मार्गबाट हातमा वीणा बोकेर भगवान नारायणको नाम संकीर्तन गर्दै आउँदै हुनुहुन्छ। वन्द लक्ष्मी नारायण भगवान को जय हो। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण हरे नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण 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 भजमन नारायण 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 श्रीमन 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 नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण भगवान को जय हो। बद्रीनारायण भगवान को जय हो। नारद महामुनि भगवान को नाम संकीर्तन गर्दै गर्दै उपस्थित हुनुहुन्छ। अनि
त्यस पश्चात व्यासजीले स्वागत गर्नुभयो नारदजीलाई। हेर्नुहोस्, व्यासजीले स्वागत गर्नुहुन्छ। स्वागत गरिसके पश्चात आसन दिनुभयो। आसनमा बसेपछि अनि नारदजीले व्यासजीका मुखतिर हेर्नुभएको। व्यासजीको मुख कमल बडा अँध्यारो रहेछ। हेर्नुहोस्, व्यासजीको मुख कमल बडा अँध्यारो छ। जसको भित्र अँध्यारो हुन्छ नि उसको अनुहार पनि अँध्यारै देखिन्छ अरे। मान्छेको अनुहार हेर्दा थाहा हुन्छ उसको भित्रको कुरा। तपाईँ त हिँडिरहने, बोलिरहने, हाँसिरहने मान्छे, अचेल के भयो तपाईँलाई? मुख पनि बडा अँध्यारो देख्छु नि भन्छन्, होइन? किन भन्दा उसको भित्रको पीडा बाहिर अनुहारले बताइरहेको हुन्छ। मान्छेको दर्पण ऐना भनेकै उसको अनुहार हो। अनि व्यासजीलाई नारदजीले सोध्नुभयो, पाराशर्य महाभाग भवता क्वचिदात्मन पारितुष्यति शारीर आत्मा मानस एव वा। हे पराशर नंदन व्यासजी, हे पराशर का पुत्र, हजुरलाई के भयो? हजुरको मन बडा अँध्यारो जस्तो देखिन्छ। हजुर जस्तो विद्वान भएर पनि यति दुखी हुनुको कारण चाहिँ के हो नि त भनेर सोध्नुभयो नारदजीले। व्यासजी भन्नुहुन्छ, अस्त्वैवमे सर्वमिदं तयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामये त्वात्मा भवात्मभूतम। वास्तवमा हजुरले भनेको कुरा ठिकै हो नारदजी। मैले 17वटा महापुराणको संरचना गरेँ, एउटा वेदलाई 4 भागमा विभाजन गरेँ, अनि 1,00,000 श्लोकले युक्त भएको महाभारत ग्रन्थको पनि संरचना गरेँ। तर मेरा मनमा शान्ति कहिले पनि भएन। मेरो मन दुखी रहन्छ। के गरिन होला जस्तो भइरहन्छ। मेरो मनमा कहिले पनि शान्ति भएन भनेर सुनाउनुहुन्छ। नारदजीले भन्नुभयो, तपाईँको मनमा शान्ति नहुनुको एउटै मात्रै कारण छ, मैले बुझे अनुसार भन्नु। के छ त त्यस्तो कारण भन्दा, नैष्कर्ममप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शश्वतभद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। तपाईँलाई मनमा अशान्ति हुनुको एउटै मात्रै कारण छ। के कारण भन्दा, तपाईँले 17वटा महापुराण अनि महाभारतको व्याख्या गर्नुभएको छ, लोभात्मक ग्रन्थको व्याख्या। तिमीले यो कर्म गर्यो भने तिमीलाई यो फल मिल्छ, यस्तो कर्म गर्यो भने यो फल मिल्छ भनेर कर्मको लोभ देखाएर, फलको लोभ देखाएर कर्म गराउने त्यस्तो खालको ग्रन्थको व्याख्या हजुरले गर्नुभएको छ, लोभात्मक ग्रन्थको व्याख्या। तिमीले यस्तो यज्ञ गर्यौ भने तिमीलाई यो फल मिल्छ भनेर केवल लोभ मात्रै देखाउनु भएको छ पुराणहरूमा, ग्रन्थहरूमा। तर आजसम्म तपाईँले भगवानको भक्ति जागृत गराउने खालका कुनै पनि कथाहरू पुराणमा व्याख्या गर्नुभएको छैन। कुनै प्रसङ्ग त्यस्तो वर्णन गर्नुभएको छैन। राधा कृष्णका रासलीला जस्ता लीलाले परिपूर्ण भएको व्याख्या जबसम्म हजुरले गर्नुहुन्न, भक्ति रूपी ग्रन्थ भागवतको व्याख्या जबसम्म हजुरले गर्नुहुन्न, तबसम्म हजुरका मनमा शान्ति कहिले पनि हुनेवाला छैन। किनकि मानव जीवनमा संसारिक वस्तु, भौतिक सामग्री जति नै प्राप्त गरे तापनि मानवलाई शान्ति कहिले पनि हुँदैन। हिजो अस्तिसम्म साइकल चढेको व्यक्ति देख्दा भगवान आए जस्तो लाग्थ्यो, होइन? साइकल चढेको व्यक्ति देख्दा भगवान आए जस्तो लाग्थ्यो। अनि साइकल निकै धनीका व्यक्तिका घरमा हुन्थ्यो पहिले। अनि बिस्तारै मोटरसाइकल आयो। अहिले मोटरसाइकल नहुने त घरै छैन, व्यक्ति नै छैनन्। अहिले 4 चक्के पनि मान्छेका घरमा हुन थाले, तर पनि मान्छेलाई शान्ति अझै पनि छैन, आनन्द छैन। कतै जाँदा पहिले हिँडेरै जानु पर्थ्यो, जङ्गला मुलुक थियो,
तर पनि मान्छेलाई त्यतिखेर पनि दुःख थियो, आज सबै थोक भएर पनि दुःख नै छ मानवलाई। मनमा शान्ति कसैलाई पनि छैन। दुःख एउटा न एउटा पीडा दुःखले नसताएको मान्छे कोही पनि छैन। भने भौतिक सामग्री संसारका पदार्थ जति बटुल्यो उति मानवलाई दुःख छ, तर भगवानको भक्ति जति भए पनि मान्छेलाई आनन्द मात्रै दिन्छ। भगवानको भक्तिले प्रेमले शान्ति दिन्छ। त्यसैले मानवले ईश्वरको भक्ति गर्न सकेन भने भक्ति रूपी ग्रन्थको व्याख्या हजुरबाट भएन भने हजुरलाई शान्ति मिल्दैन व्यासजी। र भगवानको भक्ति गर्नाले, भगवानमा प्रेम गर्नाले कस्तो मान्छे कस्तो हुन्छ त त्यसको उदाहरण खोज्न हजुरले अन्त गइरहनु पर्दैन। म तपाईलाई मेरै जीवनको पूर्व जन्मको घटित घटना सुनाउँछु। नारदजीले व्यासलाई भगवानको भक्ति गर्नाले, भगवानको नाम मन्त्र जप गर्नाले, साधु सन्त महात्माको सङ्गत गर्नाले मानव जीवनमा कस्तो परिवर्तन आउँछ त त्यसको उदाहरण म स्वयं हजुरलाई दिन्छु भनेर नारदजीले आफ्नो पूर्व जन्मको कथा सुनाउनुहुन्छ व्यासजीलाई। अहम पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां। हे व्यासजी, म अहिले त ब्रह्माको कान्छो छोरो नारद भएर आएको छु, तर म पूर्व जन्ममा एउटी दासीको पुत्र थिएँ। नारदजी भन्नुहुन्छ दासी भनेको मेरी आमा दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुहुन्थ्यो। उनीहरूका घरमा गएर कुटो कोदालो गरिदिनुहुन्थ्यो। दिनभरि भोकै पेटले बारी खनिदिनुहुन्थ्यो। उनीहरूका लत्ता कपडा धोइदिनुहुन्थ्यो। उनीहरूले खाएका जुठा भाँडा बर्तन माझिदिनुहुन्थ्यो, पखालिदिनुहुन्थ्यो। अनि दिनभरि भोकै पेटले काम गरेर बेलुका भएपछि मानो मुठी अन्न लिएर आउनुहुन्थ्यो। अनि मेरी आमा र म जङ्गलका किनारमा कुटियामा बसेका थियौँ। त्यतिखेर मलाई आज पनि याद छ। अनि आमाले मागेर ल्याएको त्यो काम गरेर ल्याएको अन्नद्वारा खोले भात पकाएर पहिला मलाई प्याउनुहुन्थ्यो आमाले। अनि आमाले पिएर सुत्ने गर्नुहुन्थ्यो। भात खाएर होइन, पिएर सुत्ने गर्थ्यौँ हामीहरू। सारो भात खाँदा कस्तो हुन्छ भन्ने कुरा हाम्रा परिवार कसैलाई पनि थाहा थिएन। मेरी आमाका गर्भमा 6 महिनाको बालक हुँदैखेरि मेरा पिताको मृत्यु भएछ। मेरी आमाका गर्भमा म 6 महिनाको थिएँ, पिताजीको मृत्यु भएछ। म त गर्भे टुरो भएर जन्मेको थिएँ, गर्भे टुरो भएर। पिता म जन्मिनुभन्दा 4 महिना अगाडि नै पिताको निधन भइसकेको थियो। घरको अवस्था नाजुक थियो, गरिबी अवस्था थियो, खानेकुरा केही थिएन, अन्न थिएन, खेतीपाती थिएन। अनि जङ्गलका किनारमा एउटा पर्णकुटी बनाएर आमा र म बस्ने गर्थ्यौँ। आमाले अर्काका घरमा काम गरेर ल्याएर कुटो कोदालो गरेर जीवन निर्वाह गर्नुहुन्थ्यो। मेरी आमा एक दिन मात्रै पनि काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो। भोकै पेटले सुत्नुपर्ने अवस्था हाम्रा घरको अवस्था थियो। गरिबी भन्दा साह्रो मानव जीवनमा अरू केही पनि छैन। भोक लाग्दा खान नपाउनु, निन्द्रा लाग्दा आरामदायी सुत्ने बिछौना नहुनु, जाडामा लगाउने कपडा नहुनु, इज्जत ढाक्ने कपडा पनि लगाउन मुस्किल पर्नु, त्यहाँभन्दा ठुलो गृहस्थ जीवनमा अरू के हुन सक्छ र पीडा। त्यो सारा पीडा हाम्रा जीवनमा थियो त्यतिखेर। अनि मेरी आमा एक दिन मात्रै काम गर्न जान सक्नु भएन भने केही खान पाइँदैन थियो। त्यस्तो अवस्था थियो। जसो तसो जीवन निर्वाह चलिरहेको थियो। एक दिनको कुरा, हाम्रा गाउँमा एउटा मन्दिर बनाएको थियो। गाउँवासीहरूले मिलेर बनाएको मन्दिर थियो। त्यो मन्दिरमा ऋषिमुनि साधु सन्तहरू सत्सङ्ग गर्न भनेर आउनुभएछ। चातुर्मास्य व्रत गर्न भनेर आउनुभएछ। साउन भदौ असोज र कार्तिक यो 4 महिना सत्सङ्ग गर्ने, चातुर्मास्य व्रत गर्ने विधान हुन्छ अनुसार त्यो व्रत गर्नका निमित्त भनेर ऋषिहरू साधु सन्तहरू आउनुभयो। गाउँवासीहरूले भने, हाम्रे मेरी आमालाई भनेछन् तपाईँले गएर यी ऋषिहरूको सेवा गरिदिनुहोस् 4 महिनासम्म। उहाँहरूले खाएका जुठा भाँडा बर्तन माझिदिने, उहाँहरूका लुगा कपडाहरू धोइदिने,
बाणी भाँडा बर्तनहरू माझिदिने अनि यो कथास्थलको सरसफाइ गरिदिने काम हजुरले गरिदिनुहोस् भनेर मेरी आमालाई गाउँवासीहरूले ऋषिहरूका सेवामा लगाइदिए 4 महिनासम्म। म त्यतिखेर 5 वर्षको बालक थिएँ। आमा जहाँ काम गर्न जानुहुन्थ्यो म पनि त्यहीँ जान्थेँ, सँगै जान्थेँ। आमा सँगसँगै म पनि आमा गएकै ठाउँमा जान्थेँ। त्यहाँ गएर मैले हेर्दा ऋषिहरू एकजनाले कथा भन्नुहुन्थ्यो, अरूले तल बसेर सुन्नुहुन्थ्यो, कसैले भजन गर्नुहुन्थ्यो, कसैले भोजन बनाउने गर्नुहुन्थ्यो, अनि म पनि बसेर कथा सुन्ने गर्थेँ। तर मेरो चञ्चले अवस्था, केटाकेटी अवस्था भएकाले मलाई कथा सुन्न धेरै मन लाग्दैन थियो। एकछिन सुन्थेँ अनि उठेर हिँडिहाल्थेँ। तर आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै 2-4 दिन सुनेपछि फेरि मलाई पनि कथा जति मिठो अर्थक लाग्न छोड्यो। हेर्नुहोस्, यो भगवानको कथा भनेको यस्तो विषय हो सज्जन, आज एकछिन सुनेर हुँदैन। आज एकछिन, भोलि अलिकति, भोलि अलिकति गर्दै एकछिन 2-4 दिनसम्म सुन्ने बानी गर्यो भने नि फेरि 2-4 दिनदेखि उता लागेपछि कथा जति मिठो अर्थक लाग्दैन। बरु 2 छाक खान छोडौँ तर कथा चाहिँ छोड्दै नछोडौँ जस्तो लाग्न थालिहाल्छ। यो कथा पनि एउटा नशा हो, भगवानको कथा। तर अरू बाहिरी नशा छायो भने बाहिरी नशाले नोक्सान गर्छ, होइन, संसारिक नशाले। तर भगवानको कथा रूपी नशा त जति छायो उति आनन्द हुन्छ सज्जन, जति बढ्यो उति आनन्द हुन्छ। यसमा कुनै नोक्सान छैन। त्यसैले भगवानका कथा म पनि सुन्न लागेँ। अनि मैले सानो 5 वर्षको केटाकेटीले कथा सुनेको देखेर ऋषिहरूले मलाई हरिदास भनेर बोलाउन लाग्नुभयो। मलाई त उपनाम दिनुभयो, हे हरिदास, हे हरिका दास, हरिका सेवक भनेर मलाई त बोलाउन लाग्नुभयो। ऋषिहरूले साह्रै माया गर्नुहुन्थ्यो। अनि उहाँहरूले भोजन आफै पकाउनुहुन्थ्यो अनि पकाएर यो भगवानलाई भोग लगाउनुहुन्थ्यो। अनि यो त केटाकेटी हो, यसलाई भोक लाग्छ, यसलाई खान द्याओ भनेर पहिले मलाई खान दिनुहुन्थ्यो। साह्रै माया गर्नुहुन्थ्यो मलाई। तर मैले पहिले नै खाएको हुन्थ्यो। तर केटाकेटीको स्वभाव कस्तो हुँदो रहेछ भने केटाकेटीलाई पेटमा भन्दा पनि आँखामा धेर भोक लाग्दो रहेछ। केटाकेटीको स्वभाव त्यस्तो, जे देख्यो त्यही चाहिन्छ केटाकेटीलाई। ऋषिहरूले पहिले नै मलाई खान दिएको हुन्थ्यो त मेरो पेट भरिएको हुन्थ्यो, तर मेरो मन अझै अगाएको हुँदैन थियो। अनि ऋषिहरूले भोजन गरिसकेर थालीमा जो जुठो प्रसाद रहेको हुन्थ्यो नि, त्यो जुठो गएर म खाने गर्थेँ उठाएर। जुठो खान्थेँ म। ऋषि मुनिहरू, साधु सन्तले को जुठो जुन दिनदेखि मैले खाएँ त्यस दिनदेखि मेरो बुद्धि निर्मल भयो। मनमा भगवानका भक्तिहरू जागृत हुन लागे हृदयमा। अनि मेरा दिमागमा ज्ञानका प्रकाशहरू प्रकाशित हुन लागे। भगवानका भक्तहरूको जुठो जुन दिनदेखि मेरा पेटमा पर्यो त्यस दिनदेखि मेरो बुद्धि नै निर्मल भयो भनेर नारदजी सुनाउनुहुन्छ। अनि जतिखेर पनि तिनै ऋषिमुनि साधु सन्त महात्माहरूकै सङ्गत गरेरै मेरो 4 महिनाको समय व्यतीत भयो। अनि 4 महिनाको सत्सङ्ग सकेर ऋषिमुनि साधु सन्त महात्माहरू त आफ्ना आश्रमतिर जान लाग्नुभयो। मैले भने, हे ऋषिमुनि हो, यत्रो 4-4 महिनासम्म हजुरहरूसँग म बसेँ, अब हजुरहरूलाई छोड्ने इच्छा छैन मेरा मनमा। म पनि हजुरहरूसँगै जान्छु, मलाई पनि लिएर जानुहोस् भनेर मैले प्रार्थना गरेँ। उहाँहरूले भन्नुभयो, हरिदास, तिमी अहिले हामीसँग भजन गर्न जान सक्दैनौ भन्नुभयो। किन भन्दा, किन सक्दिन भन्दा तिम्री आमा हुनुहुन्छ घरमा, बुढी आमा हुनुहुन्छ घरमा, एक्लै हुनुहुन्छ। तिम्रो कर्तव्य भनेको आमाको सेवा गर्नु हो। अब आमाको बुढेसकालको सहारा, बुढापाको लाठी भनेको तिमी एउटा मात्रै सन्तान हौ, अरू कोही छैन। त्यसैले पहिला तिमी आमाको सेवा गर, अनि आमाको निधन भएपछि, मृत्यु भएपछि अनि तिमी हामीसँग भजन गर्न आउनु। तर त्यहाँभन्दा पहिले तिमी नजाऊ हामीसँग भनेर ऋषिहरूले भन्नुभयो। ठिकै छ, हजुरहरूले भनेको कुरा म मान्छु, हजुरहरूले भनेको कुरा म मानौँला, हे ऋषि हो। तर यो छुट्टिने बेलामा एउटा केही न केही
मलाई चिनो दिएर जानुहोस्, उपहार दिएर जानुहोस् भनेर मैले प्रार्थना गरेँ। उहाँहरूले भन्नुभयो, हरिदास तिमीलाई हामी एउटा अविनाशी चिनो दिन्छौँ। अब कहिले ननासिने चिनो, अरू सबै नासिने चिनो छन्, तर तिमीलाई हामी एउटा अविनाशी चिनो प्रदान गर्छौँ। अब भन्नु कस्तो चिनो भन्दा भगवानको नामको मन्त्र रूपी चिनो दिन्छौँ तिमीलाई अब हामी। तुभ्यं नमो भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यो भगवानको द्वादशाक्षरी मन्त्र हो सज्जन। यो मन्त्रमा 12वटा अक्षरहरू छन्। ओम नमो भगवते वासुदेवाय, यो 12वटा अक्षर। ओम भनेको प्रणव भयो, नमो भनेको नमस्कार, भगवते भनेको भगवानलाई। कुन भगवानलाई भन्दा वासुदेवाय, वसुदेवका पुत्र वासुदेवलाई म प्रणाम गर्दछु भन्ने अर्थ हुन्छ यस मन्त्रको अर्थ। यो मन्त्रभन्दा उत्तम मन्त्रहरू केही पनि छैन। त्यसैले तिमीले यो मन्त्र निरन्तर रूपमा जप गर्नु, भगवानले तिमीलाई दर्शन दिनुहुनेछ भनेर द्वादशाक्षरी मन्त्रको दीक्षा दिएर हरि ऋषिहरू त्यहाँबाट जानुभयो र हरिदासले दिनै पछि त्यो मन्दिरमा गएर बसेर द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो। आउनुहोस् हामी पनि एकैछिन हरिदासलाई सहयोग गरौँ। मन्त्र जपेर भन्नु वासुदेव भगवानको जय हो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय। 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि बोल। संतले नारदलाई यही ज्ञान सिकाए। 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते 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 वासुदेवाय वासुदेव भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो हरिदासले मन्दिरमा गएर बसेर त्यही द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो दिनै पछि। तर हरिदासकी माता दासीलाई भने त्यो कुरा मन पर्दैन थियो। आमाले गएर कानमा समाएर उठाइहाल्नुहुन्थ्यो, तँलाई मन्त्र जप त खान पुग्छ कतै, हिँड घरमा गएर गाई चराउनुपर्छ भन्नुहुन्थ्यो, घाँस काट्नुपर्छ, खोले पकाउनुपर्छ भन्नुहुन्थ्यो, कानमा समाएर उठाइहाल्नुहुन्थ्यो अरे। यसो आमाको आँखा छलेझै गर्यो अनि फेरि गएर बसेर मन्दिरमा बसेर भगवानको भजन गर्न सुरु गर्नुहुन्थ्यो। हरिदासले दिनै पछि भजन गरिरहनुहुन्थ्यो। एक दिनको कुरा, एकदा निर्गतां गिह दुहन्ति निशिगां पथि सर्पो दशस्तदा पृष्ठ कृपणां कालचोदितः। एक दिनको कुरा, हरिदास की माता दासी बेलुका साँझ परेको थियो। सन्ध्याकालको समयमा हातमा डोरी अनि बाल्टी बोकेर गाई दुन भनेर गोठतिर जाँदै हुनुहुन्थ्यो। बाटामा कालो सर्प सुतेको रहेछ, देख्नु भएन। सर्पले खुट्टामा डसिदिएछ। डस्ने बित्तिकै आमा दासीको मृत्यु भयो, निधन भयो। आमाको मृत्यु भएपछि हरिदास त साँझ परेको थियो, मन्दिरमा बसेर भगवानको भजन गर्दै हुनुहुन्थ्यो। गएर सुनाइदिएछन्, हरिदास तेरी आमालाई त सर्पले डस्यो, आमाको मृत्यु भयो भनेर सुनाइदिएछन्। हरिदासले तुरुन्त भगवानलाई उठेर प्रणाम गरेर, हे भगवान, हजुरले मेरी आमालाई लगिदिनु भएछ, हजुरलाई धन्यवाद छ है भन्नुभयो। अनि दौडिँदै आउनु भएछ। आएर हेर्दा आमाको मृत शरीरमा पुरै विष फैलिएर, सर्पले डसेर विष फैलिएर पुरै शरीरै निलो भएको छ। आँगनका पल्ला छेउमा आमाको लास लडेको छ। छिमेकीहरू भेला भएर रोइरहेका रहेछन् वरिपरि बसेर। बिचारी बुढी मान्छे जीवनभरि दुःख गरिन्, कहिल्यै राम्रो लाउन खान पनि पुगेन। आज मर्दा पनि सर्पले डसेर मरिन् भनेर सबै रोइरहेका रहेछन् छिमेकीहरू भेला भएर। हरिदासलाई पनि मनमा विचार आयो, अब मेरी आमा मर्नुभयो भनेर छिमेकीहरू सबै रुँदैछन्, म चाहिँ रोइनँ भने भोलि छिमेकीले के भन्लान् त फेरि मलाई। कहिले मर्छिन् आमा र खाउँला भनेर बसेको रहेछ, आमा मर्दा एक थोपो आँसु पनि पो झारेन त भनेर भोलिदेखि फेरि छिमेकीले कुरा काट्न थालिहाल्छन्, होइन? छिमेकी भनेको त्यसैका लागि त हुन्छन् अरे। कतिखेर छिमेकीले अलिकति गल्ती गर्छ र त्यसलाई महाभारत बनाइहालौँ भने हुन्छन् छिमेकीले नि। तर सबै छिमेकी त्यस्ता हुँदैन, कोही कोही त्यस्ता हुन्छन् अरे, कोही कोही मात्रै त्यस्ता हुन्छन्। कसैले भागवत लगाउँछन्, तर अरूका घर घरमा उपभागवत सुरु भएको हुन्छ। उपभागवत गल्ली गल्लीमा चोक चोकमा अरूका घरमा उपभागवत सुरु हुन्छ। हेर न, त्यहाँ त यसो गर्नुपर्ने यसो पो गरे त, हाम्रामा त उहाँ त यसो गरे देखिया थियो, त्यहाँ त यसो गरेछन्, ढङ्गै पुर्याएनन्, जान्दै जानेनन् भनेर त्यो भागवतको टीका टिप्पणी उपभागवत सुरु हुन्छ। आफू पनि गर्दैन र अर्काले गरेको पनि राम्रो देख्दैन। यो मान्छेको स्वभाव त्यस्तो हुन्छ। तपाईँले जति नै राम्रो गरे तापनि उसले तपाईँको टीका टिप्पणी गर्न छोड्दैन। यो मान्छेको स्वभाव त्यस्तो हुन्छ। तर सबैको होइन, कसै कसैको स्वभाव त्यस्तो हुन्छ।
हरिदासले विचार गर्नुभयो, अब मेरी आमा मर्दा म रोइन भने भोलि के भन्लान् त छिमेकीले भनेर रोए झैँ गर्नुभएछ। आफूले पनि मनमा धेरै पीडा त भएन, किनकि भगवानका भक्तले साधु सन्तले मृत्युलाई त्यस्तो डरलाग्दो रूपमा लिँदैनन्। मर्नु कुनै असहज होइन, मर्नु भनेको राम्रो कुरा हो। तर राम्ररी दुःख नपाइकन भगवानको नाम लिँदै स्मरण गर्दै मर्न पाइयो भने त्यो भाग्यशाली मरण नै त्यही हो। हेर्नुहोस्, दुःख पाएर रोगी भएर कुब्जो भएर बस्नु पर्यो भने त्यो पीडा हो मानव जीवनमा। तर भगवानको भक्ति गर्दै नाम लिँदै मर्न पाइयो भने त्यहाँभन्दा सहज मृत्यु जीवनमा कहिल्यै प्राप्त हुँदैन सजन। यही नै वास्तविकता हो। त्यसै कारणले गर्दा मृत्युलाई भगवानका भक्तहरूले सहज समाधि बनाएका हुन्छन्, सहजपूर्वक मृत्युलाई लिन्छन् उनीहरूले। अनि बसेर हरिदासले माताको दाह संस्कार कर्म गर्नुभयो। दशगात्र क्रियाकर्म 13 दिनसम्म बस्ने गर्ने सम्पूर्ण कर्म गरेर वर्ष दिनभरि बसेर आसौज व्रतलाई धारण गर्दै वार्षिक श्राद्ध कर्म सकेर विचार गर्नुभयो, अब मलाई भजन गर्न रोक्नेवाला कोही छैन। आमा हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। आमाका निमित्त गर्नुपर्ने कर्म अब मैले गरिसकेँ, अब म भजन गर्न जान्छु भनेर उत्तर दिशातर्फ प्रस्थान गर्नुभयो हरिदास। उत्तर दिशातर्फ जाँदै गर्दा वन उपवन बाटिका लता वृक्षहरू पार गर्दै गर्दै जाँदा प्यास लागेछ। एउटा तलाउमा गएर पानी पिउनुभयो। पिपलका वृक्ष मुनि बसेर गुरुहरूले दिएको त्यो द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवायको जप गर्न लाग्नु। एकछिन भए पनि जप गर्नु पर्यो भनेर आँखा बन्द गरेर जप गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै भगवानले हृदयमा दर्शन दिनुभएछ। बालमुकुन्दको दर्शन भयो। आनन्द आउँदै थियो। फेरि एकैछिनमा भगवान अन्तर्हित हुनुभयो, भगवान हराउनु भयो। अरे मेरा हृदयमा आउनुभएका भगवान कहाँ जानुभयो भनेर छटपटाएर खोजी गर्न लाग्नुभयो। यताउता खोजी गर्दा भगवानको दर्शन त भएन। त्यतिखेर आकाशवाणी भएछ, अभिपक्व कषायाणम दुर्दर्शोहम कुयोगिन। हे हरिदास, तिमी अहिले परिपक्व भएका छैनौ। तिमीले मेरो भजन गर्न सुरु मात्रै गरेका छौ, तिमी परिपक्व भएका छैनौ। त्यसैले यो जन्ममा तिमीलाई मेरो दर्शन हुँदैन, अर्को जन्ममा मात्रै तिमीलाई मेरो दर्शन मिल्नेछ भनेर आकाशवाणी भयो। हरिदासले विचार गर्नु, यो जन्ममा नभए अर्को जन्ममै भए पनि भगवानको दर्शन त मलाई मिल्ने रहेछ भन्ने कुरा विचार गरेर हरिदासले भगवानको भजन गर्न लाग्नुभयो। तिनै साधु सन्त महात्माहरूको सङ्गत गर्दै भगवानको भजन गर्दै गर्दै जाँदा एउटा सानो प्रलय आयो। त्यो प्रलयमा सारा संसार सबै जलमा निमग्न भयो, डुब्यो। म पनि त्यही प्रलयमा समाप्त भएँ। फेरि नयाँ सृष्टि प्रारम्भ भयो र भगवान नारायणका नाभिद्वारा ब्रह्माजी र ब्रह्माजीले सृष्टि गर्ने क्रममा ब्रह्माको कान्छो छोरो नारद बनेर जन्म लिने सौभाग्य मैले प्राप्त गरेँ। हेर्नुहोस् है, पूर्व जन्ममा दासीको पुत्र, एउटा गरिब घरमा जन्म लिएको व्यक्ति, तर भजन गर्दै गर्दै भगवानको नाम जप्दै प्राण त्यागेका कारणले गर्दा यो जन्ममा ब्रह्माको कान्छो छोरो नारद बनेर जन्म लिने सौभाग्य मैले पाएँ। हेर्नुहोस्, त्यो भजनको प्रभावले, साधु सन्तको सङ्गतका प्रभावले, भगवानको भक्तिको प्रभावले। अनि मैले जन्मिने बित्तिकै मेरा पिता ब्रह्मालाई भने, पिताजी, जुन भगवानको दर्शन गर्ने इच्छाले मैले भजन गरेको थिएँ ती भगवान कहाँ हुनुहुन्छ भनेर मैले सोधेँ। ती भगवान त क्षीर सागरमा हुनुहुन्छ नारद भनेर भन्नुभयो पिता ब्रह्माले। म तुरुन्त त्यहाँबाट क्षीर सागर गएँ। क्षीर सागरमा गएर हेर्दा शेष शय्यामा भगवान नारायण सुत्नु भएको रहेछ। माता लक्ष्मीले जुन नारायणको चरण सेवा गरेर बस्नु भएको रहेछ, लक्ष्मी र नारायणको दिव्य जोडी देखेर मलाई बडा आनन्द आयो। अनि मैले उहाँको नाम सङ्कीर्तन गरेँ भगवान लक्ष्मी नारायणको। लक्ष्मी नारायण मबाट साह्रै प्रसन्न हुनुभयो र मैले गरेको नाम सङ्कीर्तनबाट खुसी भएर भगवानले भन्नुभयो, हे नारद, म तिमीलाई केही दिन चाहन्छु भनेर भगवानले यताउता हेर्नुभयो, केही देख्नु भएन। माता लक्ष्मीका हातमा एउटा वीणा रहेछ।
लक्ष्मीले दिनै पछि त्यो वीणा बजाउँदै भगवान् नारायणको नाम सङ्कीर्तन गर्नुहुन्थ्यो। भगवान् नारायणले लक्ष्मीका हातबाट त्यो वीणा खोज्नुभयो र खोसेर भन्नुभयो, हे नारद, लक्ष्मीले यो वीणा बजाउँदै मेरो भजन गर्थिन्, तर आजदेखि यो लक्ष्मीका हातको वीणा म तिमीलाई दिँदैछु। ल्याऊ, यो वीणा लिएर तिमी जाऊ र जहाँ जहाँ गएर तिमीले मेरो वीणा बजाउँदै मेरो भजन गर्छौ, नाम लिन्छौ, म तिम्रा हृदयमा तुरुन्तै त्यतिखेर तिमीलाई दर्शन दिन्छु। तिमीले जतिखेर चाह्यो त्यतिखेरै मेरो दर्शन गर्न सक्छौ र जहाँ पनि जुनै लोकमा पनि तिमी पुग्न सक्छौ भनेर भगवान्ले मलाई त्यो वीणा प्रदान गर्नुभयो। र नारदजीले हातमा वीणा बोकिरहनु भएको थियो। त्यो वीणा देखाएर व्यासजीलाई भन्नुभयो, देवदत्त इमां वीणां शरब्रह्म विभूषितं मूर्छयित्वा हरिकथा गायमान सराम्यहम्। हे व्यासजी, देवदत्त इमाम वीणाम, यही इमाम वीणाम, यही वीणा हो। देवदत्त नारायणेन दत्त, भगवान् नारायणले मलाई दिएको वीणा। भगवान् नारायणले दिएकाले त्यो वीणाको नाम नै देवदत्त भयो। देवदत्त नाम गरिएको वीणा यही हो वीणा। आज यही वीणा बजाउँदै गायमानस चरामी अहम, म सारा विश्वमा यही वीणा बजाउँदै भ्रमण गर्छु आज पनि। हेर्नुहोस्, म जुनै लोकमा चाह्यो म त्यही लोकमा पुग्न सक्छु, जहाँ पनि जान सक्छु। त्यो क्षमता मसँग छ। त्यो प्रभाव कहाँबाट आयो त ममा भन्दा पूर्व जन्ममा भगवानको भजन गरेका कारणले गर्दा, भगवानको नाम सङ्कीर्तन गरेका कारणले, मन्त्र जपेकाले, साधु सन्त महात्माको सङ्गत गरेका कारणले। त्यसैले भगवानको भक्तिमा जुन शक्ति छ त्यो शक्ति दुनियाँका कुनै पनि पदार्थमा छैन। त्यसै कारणले गर्दा हे व्यासजी, तपाईँले पनि भक्ति रूपी ग्रन्थ भागवतको अब व्याख्या गर्नुहोस्, हजुरलाई अनि मात्रै शान्ति मिल्नेछ भनेर नारदजीले व्यासजीलाई आफ्नो पूर्व जन्मको कथा सुनाउनु भयो र पिता ब्रह्माजीद्वारा नारदजीले प्राप्त गरेको चतुश्लोकी भागवतको ज्ञान अनि सुनाउनु भयो। चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो नारदजीले व्यासजीलाई। अब व्यासजीले चतुश्लोकी भागवतलाई प्राप्त गरेर अब व्यासजीले भागवतलाई प्रारम्भ गर्नुहुन्छ यहाँदेखि उता। र भागवतको प्रथम स्कन्धको 6 अध्यायसम्मका कथा हामीले सुन्यौँ। अब 7औं अध्यायबाट व्यासजीले भागवतलाई प्रारम्भ गर्नुहुन्छ यहाँदेखि उता। र कसरी भागवतलाई प्रारम्भ गर्नुहुन्छ व्यासजीले, त्यो कथा हामी भोलि बिहान ठिक 11 बजेदेखिको कथामा श्रवण गर्नेछौँ। भोलि बिहान ठिक हामी 11 बजेदेखि यहाँभन्दा उताको कथा प्रसङ्गलाई केलाउनेछौँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको जय हो। र आजको दिवाकालीन कथा प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दछौँ। र अब हामी एउटा भजनलाई श्रवण गर्छौँ र भजन पश्चात अनि हामी आरती गर्छौँ। आरती तयारी गर्नुहोला। र आरती पश्चात अनि हामी आरती पश्चात टीका प्रसादलाई ग्रहण गरेर मात्रै हजुरहरू यथास्थानमा प्रस्थान गर्नुहुनेछ। र आजैबाट हामी सन्ध्याकाल ठिक 7 बजेबाट चाहिँ महात्म्य साथै भजन कीर्तनको कार्यक्रमलाई लिएर उपस्थित हुने कुरा जानकारी गराउँदै आउनुहोस्। अब हामी एउटा मिठो भजनको आनन्द लियौँ अनि हामी आरती गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो। मौद्गल्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। बीत्यो जीवन यसै लहै लहैमा, बीत्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
जन्म मरण संसारमा सधैँ भरि हुन्छ, जन्म मरण संसारमा सधैँ भरि हुन्छ। आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ, आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ। जन्म मरण संसारमा सधैँ भरि हुन्छ, जन्म मरण संसारमा सधैँ भरि हुन्छ। आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ, आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। धर्म भूले तीर्थ भूले भूले प्रभुलाई, धर्म भूले तीर्थ भूले भूले प्रभुलाई। जीवन व्यर्थै गुमाएछु यो धरतीमा आई, जीवन व्यर्थै गुमाएछु यो धरतीमा आई। लाग्न थाल्यो संसार झुटो सपना, लाग्न थाल्यो संसार झुटो सपना। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।